अब हेर्नुहोस् बिएस राणाको चिन्छु, राम्रोसित चिन्छु नि उहाँलाई, धेरै नै राम्रो मान्छे, राम्रो कलाकार हो, निकाल्न पर्छ मेरो विचारले। त्यस्तो रहेछ भने किन लुकाउनु, किन लाज मान्ने, लाज मान्नु हुन्न नि, यो त सबै कुरा भवनी कुरा हो। अब उहाँले लाज मान्नु हो कि, हामी पनि गएको थियौँ बिएस राणाको उसमा गएको थियौँ, घरमा पनि गायौँ, हामीले गएर भनिदिउँ भने हामीले पनि गएर सहयोग गऱ्यौँ घरमा गएर। यो सबै कुरा यसो हेर्नेखेरि त सायद केले सरापेको जस्तो लाग्छ, हामी कलाकारमा कसैले त्यो बेलामा उजनामा के सराप दिए जस्तो लाग्छ कि, तर उनीहरूको त राणाको त सम्पत्ति नै हुन्छ भन्दिनँ, राणाको एउटा के हुन्छ एउटा बानी भने कस्तो हुन्छ नि, उहाँ जस्ता हुन्छ जस्ताको भाँडोमा आलु पकाए पनि कबाफ पकाए भन्छ नि क्या, त्यस आफूलाई गौरव कबाफ, यहाँ आफूलाई के सान देखाउने, अब केही छैन भित्र खोक्रो छन् सर राजा साहबहरू। अहिलेसम्म तपाईँले देख्नु भएको छ कुनै पनि कलाकारहरूलाई लास उठाउनुलाई पैसा उठाउनु परिरहेको छ अहिलेसम्म, कुनै कुनै मात्रै होला नाजुकै छ। यो किन भएको, सायद शक्तिले सरापेको देश भने जस्तै हाम्रो यो कला क्षेत्रमा पनि कसैले के सरापेको थियो कि जस्तो लाग्छ मलाई। एउटा हिरोले 50 लाख होइन, हिरोइनले 20 लाख लिन्छन् रे, अहिले त राम्रोसित छ नि। तैपनि यसो हेरौँ भने फेरि बिराम भयो कि चन्दा उठाएर फेरि हामीले, तर हामीलाई यो सुन्नेखेरि त होइन जस्तो लाग्छ, यो बिएस राणाको सन्तानै होइन जस्तो लाग्छ क्या। उसलाई पहिले हेर्नेखेरि उसको त्यो स्टाइल हिँड्ने कस्तो हिँड्नेखेरि उसको सन्तानै होइन जस्तो लाग्छ। धेरै सपोर्ट गरेको छ हेर्नुहोस्, भन्नु मात्रै हो, अब कति गरोस् ल भन्नुहोस् त, कलाकारले पनि कति गरोस्, 13 माह गऱ्यो, 13 माह गऱ्यो, कति लाख रुपियाँ खर्च गरेर उनीहरूलाई ऊ गऱ्यो, धेरै साध्य हुँदैन नि कलाकार, कतिजना गरेर गर्ने, एकछिनमा आउँछ, एउटा भयो भने त दगुल्दिएका छ। हाम्रो एउटा कोष छ, एउटा त्यो कोषमा अलिकति पैसा छ, त्यो पैसा लिएर बसुन्धरा भुसाल कुदिहाल्छ। यो कुरा त अब कसैले वास्तव गर्नु होला नि त नि, त्यो पनि हुँदैन, खोतली भने त पनि आउने हो नि त, नखोतली भने त छुपलाएर बस्ने हो नि त। ओहो, अहिले नहोस् है भाइहरू, यस्तो यस्तो नपरोस् पनि भगवान्सँग प्रार्थना गर्छु। होइन मैले लुकाएन, तर कस्तो भने म चाहिँ कर्मलाई, मैले अघि नै भने म कर्मलाई माने मान्छे, अहिलेसम्म यो ठिक छ अवस्था, अनि मलाई म सन्तोषी असाध्य छु, असाध्य सन्तोषी छु, आफूलाई सन्तोषी छु क्या। म अरूले भन्नुहोस् न भन्नुहोस् म सन्तोषी छु कि, मलाई रिस उठ्दैन, सितिमिति रिसै उठ्दैन मलाई, अनि श्रीमानले उठ्दैन, झन् उठ्दैन, उहाँ त रिसै नै हुन्न। नमस्कार दर्शक महानुभावहरू, तपाईँले फ्रेम देख्नु भएको छ, आज हामीले कसलाई लिएर आएका छौँ भन्ने कुरा पनि थाहा पाउनु भएको छ। आज हामी यति बेला चाहिँ सोसल मिडिया फिल्म अवार्ड 2078 छौँ, किनकि अहिले यति बेला सकिसकेका छ यो चाहिँ यो फिल्म सोसल फिल्म अवार्ड चाहिँ, यतिखेर चाहिँ हामी माझमा अभिनेत्री हुनुहुन्छ भुवन चन्द हुनुहुन्छ, हजुरलाई स्वागत छ सम्पूर्ण। धन्यवाद। आराम अहिलेसम्म आराम छु। सोसल मिडिया फिल्म अवार्डमा आउनु भएको छ होइन, जस्तो यो फिल्म त पहिले पनि एक वर्ष दुई वर्ष अगाडि भएको, हामीलाई निमन्त्रणा हुन्थ्यो, बोलाइन्थ्यो। राम्रो यो कार्यक्रम किन राम्रो हुन्छ भने सर्ट मुभी भएको हुनाले त्यो बनाउने मान्छे डाइरेक्टरहरूलाई धेरै नै प्रोत्साहन हुन्थ्यो। जस यसपालि सबै मुखियाले यसपालि चाहिँ दिदी पनि आउनु, दिदीलाई पनि एउटा सम्मान छ भनेको हुनाले उहाँले मलाई ड्रिम वर्ल्ड अफ फिल्म मेकर्सकोबाट श्रद्धाबाट उहाँले मलाई एउटा सम्मान पाउनु दिनुभएको छ, त्यसको लागि ड्रिम फिल्म अफ मतलब सोसियल मिडियालाई धेरै धेरै म धन्यवाद पनि दिन चाहन्छु, किनकि उहाँले मलाई योसम्म पुर्याइदिनु भयो, यहाँसम्म पुर्याइदिनु भयो, त्यस कारणले गर्दा धेरै खुसी लागेको छ नि। यो हामी चलचित्रमा खेल्ने कलाकारलाई त यही फिल्महरू यही फिल्म मेकर्सहरूसँग बसेर हेर्नु अनि काम गर्नु नै त्यही नै हामीलाई रमाइलो लाग्छ। फिल्म खेलेको पनि धेरै वर्ष भइसकेको छ, पहिले अभिनेत्री भन्छन् तपाईँलाई होइन, कतिको खुसी हुँदो रहेछ यो कुराले चाहिँ। अब पहिलेको र अहिलेको टेक्नोलोजीले धेरै फरक भइसक्यो, पहिलेको अब हाम्रो जमाना 35 गरिन्थ्यो, त्यसपछि 16 गऱ्यो, अब अहिले डिजिटलले गर्नुपर्छ होइन, त्यो बेलामा पनि रमाइलो थियो, अहिले पनि झन् रमाइलै छ, अहिले पनि मैले गरिरहेको छु। होइन दुःख भन्ने कुरामा त अब म चाहिँ काम गर्ने बेला दुःख चाहिँ कुनै पनि मान्दिनँ क्या, काम गरेपछि काम गरेँ, दुःख भन्ने कुरा चाहिँ मलाई यो फिल्ममा आएर दुःख चाहिँ केही पनि भएन, तर किनभने त्यो बेला पनि त्यतिकै मिहिनेत गरेर एक्टिङ गरेको थियो, अहिले पनि कुनै मेडी गरेँ, अलिक टेक्नोलोजी मात्रै अलिक फरक भयो, त्यति मात्रै हो फरक भएर। काम गर्नुभएको छ हजुरले है? धेरैजनासँग मैले काम गरेको छु, आमाको रोलमा बढी है हजुर। अब दुइटा फिल्ममा त मैले लिडिङ रोलै गरेँ, एउटा आमा भयो अनि एउटा चाहिँ हिजो आज भोलि, त्यसमा चाहिँ लिडिङ रोलै गरेको छु, अनि पछि चाहिँ म चाहिँ त्यो बेला फिल्म बन्द थिएन, वर्षको एउटा दुइटा फिल्म बन्थ्यो, 4-5 वर्ष एउटा फिल्म बन्थ्यो, अनि हामी यो हिरोइनको चाहिँ कस्तो भने उमेर अलिकति गएपछि अनि क्यारेक्टरमा आउँदैछ, त्यसपछि म फेरि म स्टेज आर्टिस्ट हो,
2010 सालदेखिको म स्टेजमै काम गरेर अनि 2017 सालदेखिको राष्ट्रिय नाजरमै म आबद्ध भएँ। ए एक्टिङमा डान्समा सबैमा आबद्ध भएर हामी सजिलो पऱ्यो हजुरलाई चाहिँ हिरोइन बन्दाखेरि सजिलो भयो कि आफू हुन्छ नि पछि चाहिँ तपाईँ चाहिँ अब फिल्ममा चाहिँ कस्तो भने फिल्म चाहिँ 21 सालदेखिको कुरा भयो फिल्मको इतिहास चाहिँ तर म चाहिँ रङ्गमञ्च भएको हुँदा रङ्गमञ्च मलाई असाध्यै मनपर्छ र अहिले पनि रङ मनपर्छ। फिल्म मन पर्दैन भने होइन कि त्यो पछि आएको त्यो चाहिँ हामी धेरै जसो अहिले पनि आर्टिस्टहरू हेरेँ धेरै जसो स्टेज आर्टिस्ट आबाट यो आएको कलाकार कति राम्रो हुन्छ अहिले पनि रङ्गमञ्चमै छु। अहिले कसैले मलाई बोलायो भने कसै आमाको भूमिका वा बजेको भूमिका गरे बोलायो भने म जान्छु स्टेजमै गर्छु र अहिले पनि म सिरियलहरूमा अहिलेसम्म म फिल्ममा खेल्दैछु अहिलेसम्म अँ अहिले अस्ति एउटा अहिले चाहिँ बन्द भएको छ यो उसमा डिस होमको एउटा दृष्टिभन्नेमा यो ऋषि लामी छानेको उसमा डाइरेक्सन मैले गरेको थिएँ दुई वर्ष त गरेँ अब अहिले चाहिँ के अलि बन्द भएको छ अहिले कसैमा छैन कुरा आइरहेछ। अनि मैले के भने अब मेरो यो उमेर भइसक्यो म बढ्दा दौडधुप गर्न सक्दिनँ होइन आफ्नो जिउले पनि हेर्नु पऱ्यो अब त्यस्तो अलिकति चटपटक चाहिँ म गर्न सक्दिनँ सोसियल टाइपको यहीँ फेरि म काठमाडौँ त बाहिर जान्न यहीँ नै गर्छ भने चाहिँ गर्छु भनेर चाहिँ चारवटा कुरा त भइरहेछ तर अहिलेसम्म मैले डिसिजन गरेको छैन। कति वर्ष हुनुभयो खासमा अहिले चाहिँ अब हेर्नुहोस् म चाहिँ कसो भने हामीले के को कार्ड लिइसक्यौँ होइन होइन के अरे होइन होइन हामीले हाम्रो कार्ड पाउँछ नि वृद्ध भत्ता होइन कि ज्येष्ठ नागरिक भएपछि भाइले भन्नुहोस् अब हामीले कति वर्ष भयो आफै 70 क्रस गर्छ कि 72-73 त्यस्तै त्यसमा हामी क्रस गरिसक्यौँ। अब यो उमेर मेरो त कस्तो भयो भने भाइ बचपन पनि मेरो यो कला क्षेत्रमै गयो म स्टेजमा 10 सालदेखि काम गर्दै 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 अहिलेसम्म नि स्टेजमा छु र बचपन पनि यही कला क्षेत्रमा गयो उमेरको जस्तो अवस्था पनि मेरो यही गयो अब वृद्ध अवस्था पनि सायद यसमै जान्छ होला सायद। हेर्नुहोस् सपोर्ट भनेको कुरो चाहिँ घरबाट सपोर्ट नभएको हुँदै हुँदैन त्यसमा पनि मेरो श्रीमानले असाध्यै सपोर्ट गर्नुहुन्छ मेरो श्रीमानले सपोर्ट नगरे भए आजसम्म म अहिलेसम्म यो एवार्ड लिनलाई यस्तो लिनलाई म आउन सक्दिनँ होला किन जुन घरमा श्रीमानले श्रीमतीलाई सपोर्ट गर्छ नि त्यो घर स्वर्ग हुन्छ स्वर्गै हुन्छ त्यो चाहिँ बुझ्दै आउनु भएको छैन होइन किनभने त्यो अरू कुनै गरेको छ होला कुनै श्रीमानले तर सपोर्ट यस्तो कुरामा सपोर्ट चाहिँ श्रीमानले नगरिकन कसै पनि हुँदैन जस्तो अब हामी दुईजनाको हाम्रो सायद म्यारिज भएको हाम्रो 44-45 साल भइसक्यो अहिलेसम्म हामी दुईजनामा अन्डरस्ट्यान्डिङ भएको हुनाले अहिलेसम्म हाम्रो राम्रोसित गइरहेको छ। मैले मेरो उमेर चाहिँ सायद 22-23 वर्षको उमेर गरेँ पछि गरेको मैले यो समय आउनु पर्नेछ क्या म कर्मलाई असाध्यै मान्छु कर्मलाई मान्यो भएको हुन्छ त्यो कर्ममा जुन बेला लेखेको छ त्यो बेला ठ्याक्क भयो मेरो अहिलेसम्म हाम्रो खटुर भएको छैन अब कुनै कुनै बेला त यसो कुरामा त हामा हा त हुन्छ त्यो बेला हामी के गर्छौँ भने दुईजनाले नि एकले एक चुप लाएर बसिहाल्छौँ कि एकले एक जवाफ दिँदैनौँ कि हामी जवाफ नदिने चुप लाएर बस्यो अनि आफै साम्य भएर जान्छ हजुर हजुर त्यस्तो भयो छोरा मेरो तिनवटा छोरी छ छोरा हजुर तिनवटा एउटाको बिहा भयो दुइटाको भइहाल्छ छैन उनीहरू सबै यहाँ छैनन् एउटा हाम्रो विडम्बना त्यही एउटा हो किनकि सबको घरमा हेर्न गयो भने बुढाबुढी मात्रै हुन्छन् त्यस्तै हामी पनि अहिले बुढाबुढी मात्रै छौँ घरमा दुई तिनवटा छोरी सब युएसएमा छन् बाहिर पनि चाहिँ आउँछन् उनीहरू दुई वर्ष एक वर्षमा आउँछन् त्यही त्यस्तै भएर बसिरहेको छ। तर तपाईँले अहिले जुन सामाजिक सञ्जालमा देखिराख्नु भएको छ नि एकजना जुन सामाजिक सञ्जालमा जुन अहिलेदेखि नै कला क्षेत्रमा पुरानै हुनुहुन्छ उहाँहरू होइन तपाईँले थाहा पाइराख्नु भएको होला जुन अहिले पीडाहरू आइरहेको छ नि हजुरले सुन्नुभएको छ उहाँहरूको पीडा जुन स्थिति देख्नुभयो बिएस राणाको बारेमा अब हेर्नुहोस् बिएस राणाको चिन्छु राम्रोसित चिन्छु नि उहाँलाई उहाँसँग काम त गरेको छैन तर धेरै नै राम्रो मान्छे राम्रो कलाकार हो तर उहाँको
कसरी त्यस्तो भयो राणा भने हामीले हेर्थ्यौँ बिएस राणा कहाँ हार्वर्ड के स्कुलमा कलेजमा पढेर आएको मान्छे त्यसै शान्त दिनुले पढ्न सक्दैन नि त्यस्तो थियो त अब तर एउटा कुरा कस्तो भने हामीले बिएस राणाको त कुरै नगरौँ उहाँको त अब बिहाइन्ड त के छ थाहा छैन अहिले कसको नाम पनि आइरहेछ के अरे त्यो मिडियामा आइरहेछ त्यो अब थाहा नभए कुरा हामीले बोल्ने कुरा पनि भएन तर अरू पनि कलाकार जस्तो म पनि भन्छु अहिलेसम्म त ठिक छ एकछिनपछि के हो थाहा हुँदैन अहिलेसम्म तपाईँले देख्नु भएको छ कुनै पनि कलाकारहरूलाई लास उठाउनुलाई पैसा उठाउनु परिरहेको छ अहिलेसम्म कुनै कुनै मात्रै होला नाजुकै छ यो किन भएको सायद शक्तिले सरापेको देश भने जस्तै हाम्रो यो कला क्षेत्रमा पनि कसैले के सरापेको थियो कि जस्तो लाग्छ मलाई किनकि नभए त अहिले त हेर्नुहोस् हाम्रो पालोमा त कला पैसा भन्ने थिएन थिएन हामी कलामा रमाइलो बसेको मान्छे अहिलेको मान्छेहरू त ल भन्नुहोस् एउटा हामीले सुन्नमा आएको छ एउटा हिरोले 50 लाख होइन हिरोइनले 20 लाख लिन्छन् रे अहिले त राम्रोसित छ नि तैपनि यसो हेरौँ भने फेरि बिराम भयो कि चन्दा उठाएर फेरि हामीले लगाउनु परिरहेछ भनेपछि यो के हो म यो केही बुझ्न सक्दिनँ तर यो जुन तपाईँहरूले त प्राण दिनुहुन्छ कि होइन अभिनयमा चाहिँ कसरी पहिलेदेखि नै दिइरहनु भएको छ होइन अभिनयको लागि चाहिँ के गर्नुपर्छ गरिरहनु भएको हुन्छ त्यहाँको स्थिति हेर्दाखेरि चाहिँ भित्र चाहिँ नाजुक नै हुँदो रहेछ है यस्तो व्यक्तिहरू होइन त्यो अब त्यो सम्झनेखेरि चाहिँ हामी म भन्छु जस्तो म त कर्मलाई मान्ने मान्छे अब सायद कर्म मेरो पनि के छ थाहा छैन अहिलेसम्म त सबै ठिक छ भाइहरूको सब सोसियल मिडियाले राम्रो दिदी भन्नुभएको छ र अहिले मेरो घरमा सबै सम्पन्न छ तर एकछिनपछि म कुरा म भन्न सक्दिनँ होइन तैपनि म के भन्छु बिएस राणाको बाहेक म किन अब थाहा नभए कुरा भन्नु कुरा भएन हामी पनि जहाँ गएको थियौँ बिएस राणाको उसमा गएको थियौँ घरमा पनि गायौँ अनि त्यसपछि उहाँको उसमा 13 पनि गयौँ हामी है उसमा बसौँ जरा हामी सबैजना गएको थियौँ अब त्यो बाहेक चाहिँ म के भन्छु भने अब अहिले पनि अरू कलाकारहरू पनि यसो हेऱ्यो भने आर्थिक अवस्था कस्तो नाजुक भएर गइरहेछ गजब लाग्छ मलाई किन हो त्यो बाहिर बाहिर हेर्दा राम्रो देखिन्छ हजुर हजुर त्यो ननिकालेर हो किन सायद निकाल्न पर्छ मेरो विचारले त्यस्तो रहेछ भने किन लुकाउनु किन लाज मान्ने लाज मान्नु हुन्न नि यो त सबै कुरा भुने कुरा हो उहाँहरूले लाज मान्नु हो कि के हो थाहा छैन बिएस दाईलाई मैले कस्तो राम्रो उहाँको मैले बङ्गला पनि देखाएको छु उहाँको कस्तो राम्रो देखाएको छु उहाँ मेरो घर यही हो भुवन पनि भन्नुहुन्थ्यो हामी मेरो उसो जानेखेरि नान थान जाने कस्तो राम्रो खेल भने म त अब त्यो कुरा बिएस राणाको मात्रै अहिले आयो हेर अरू पनि भनिदियो भने हाम्रो एउटा के हुनुहुन्छ नि दाई मर्नु पनि कसो जसको बुवा दाई चाहिँ के एम्बेसेडर थियो भन्थ्यो नि के प्रकाश के जयनन्द्र लामा हेर्नुहोस् है जयनन्द्र लामा जसको जयनन्द्र चन्द उसको पनि हो उसकै जयनन्द्र चन्दको चाहिँ उहाँको चाहिँ दाई एम्बेसेडर हो उहाँ पनि खाइलाग्दो मान्छे हामीले थाहा भएको कुरा पछि हामीले गएर भनिदियौँ भने हामीले पनि गएर सहयोग गऱ्यौँ घरमा गएर यो सबै कुरा यसो हेर्नेखेरि त सायद केले सरापेको जस्तो लाग्छ हामी कलाकारमा कसैले त्यो बेलामा उजनामा के सराप दिए जस्तो लाग्छ कि अब खाइलाग्दो मान्छेको नि अन्तिम अवस्थामा आएर राणा परिवारमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि माग्ने चलन चाहिँ हुँदो रहेछ कि आफ्नो सम्पत्ति सिद्धि जाओस् है हात थाप्ने चलन चाहिँ हुँदो रहेछ त्यो भन्नु मात्रै हो भाइ अब त्यो कसले थाप्नु नथाप्नु भन्ने कुरो के भयो उहाँको सञ्जाल धेरै नै भन्नुभयो भने तपाईँ नाम मात्रै आयो अब त्यो भित्र खोतली पनि के होला त्यो कुरो हुन्छन् तर उनीहरूको त राणाको त सम्पत्ति नै हुन्छ भन्दिनँ म राणाको एउटा के हुन्छ एउटा बानी भने कस्तो हुन्छ नि उहाँ जस्ता हुन्छ जस्ताको भाँडोमा आलु पकाए पनि कबाफ पकाए भन्छ नि क्या त्यस आफूलाई गौरव कबाफ यहाँ आफूले के सान देखाउने अब केही छैन भित्र खोक्रो छन् तर राजा साहबहरू यस्तो यस्तो भन्ने उनीहरूको त्यो पहिले देखाउने बानी हो तर कुनै कुनै मान्छे मात्रै हो राणाका अलिकति बिग्रेका नभए त सबै सबैका हुन्छन् राणा हुन्छन् कसैले पनि सम्झना गरेको छैन तर हामीलाई यो सुन्नेखेरि त होइन जस्तो लाग्छ यो बिएस राणाको सन्तानै होइन जस्तो लाग्छ क्या उसलाई पहिले हेर्नेखेरि उसको त्यो स्टाइल हिँड्ने कस्तो हिँड्नेखेरि उसको सन्तानै होइन जस्तो लाग्छ धेरै सपोर्ट गरेको छ हेर्नुहोस् भन्नु मात्रै हो अब कति गरोस् ल भन्नुहोस् त कलाकारले पनि कति गरोस् 13 माह गऱ्यो कति लाख रुपियाँ खर्च गरेर उनीहरूलाई ऊ गऱ्यो दिएर साध्य हुँदैन नि कलाकार कतिजना गरेर गर्ने एकछिनमा आउँछ एउटा भयो भने त दगुर्दै गएको छ
हाम्रो एउटा खुसन यो कोष छ एउटा त्यो कोषमा अलिकति पैसा छ त्यो पैसा लिएर बसन्त र भुसाल कुदिहाल्छ त्यो भइरहेछ हलिउडको एउटा फिल्म प्यासेज टु इन्डिया भन्ने खेलाइसक्यो त्यो त के काट राम्रो हो नि उसले हलिउडको जस्तो फिल्ममा नि खेलिसके मान्छे पर्फेक्ट छ हजुर रिलिजबाट खासै बोलेको देख्दैन परिवारमा हेर्नु अहिले पनि त्यस्तो स्थिति छ आमाको र छोरीको होइन त्यही हो सबै कुरो सबै राम्रै थियो उनीहरूको पछि के भयो भगवान् जान्छ अब त्यो कसरी चलखेल भयो अब यहाँ त नेपालको ठाउँमा जे पनि चलखेल भइहाल्छ यो कुरा त अब कसरी वास्तव गर्नु होला नि त नि त्यो पनि हुँदैन कोतली भने त पनि आउने हो नि त नकोतली भने त चुपलाएर बस्ने हो नि त ओहो अहिले नहोस् है भाइहरू यस्तो यस्तो नपरोस् पनि भगवान् जान भगवान्सँग प्रार्थना गर्छु होइन मैले लुकाएन तर कस्तो भने म चाहिँ कर्मलाई मैले अघि नै भने म कर्मलाई माने मान्छे अहिलेसम्म यो ठिक छ अवस्था एकछिनपछि मलाई थाहा हुँदैन नि अहिलेसम्म मैले प्रत्यक्ष मैले अहिलेसम्म देखाएको छु अब होला अब अहिलेसम्म केही देखाएको हुँदैन अनि केही मर्ने बेला भयो कि के भयो कि अनि बिराम भयो कि अनि फेरि अनि त मैले देख्नु भइहाल्छ काम छ तपाईँ जाँदा अहिलेसम्म भाइ मलाई सपोर्ट नपरोस् त्यस्तै त्यस्तो किसिमको है अहिलेसम्म सबै ठिक छ हाजोड नपरोस् तर कस्तो भने मैले मेरो विचारमा मेरो चाहिँ एउटा कस्तो भने ए चार थोक मसँगै मान्छु क्या म चार थोकलाई म आफूलाई म कर्मलाई सधैँ मान्छु अनि मलाई म सन्तोषी असाध्य छु असाध्य सन्तोषी छु आफूलाई आफूलाई सन्तोषी छु क्या म अरूले भन्नुहोस् न म सन्तोषी छु कि मलाई रिस उठ्दैन अँ सितिमिति रिसै उठ्दैन मलाई अनि श्रीमानले उठ्दैन झन् उठ्दैन उहाँ त रिसै नै हुन्न है त्यो भएको हुनाले चाहिँ मेरो विचारले अहिलेसम्म राम्रै छ पछि पनि राम्रो होला त्यस्तो जस्तो लाग्छ मलाई अन्त्यमा पनि छ एउटा तपाईँ लामो समयदेखि यो क्षेत्रमा हुनुहुन्छ सिने क्षेत्र चलचित्र क्षेत्र कला क्षेत्रमा नयाँ आउने भाइ बहिनीहरूलाई के कस्तो सजेसन दिन चाहनुहुन्छ तपाईँको तर्फबाट अब यो मिडियामा पहिले हाम्रो जमानामा त यो कलाकार बन्नै गाह्रो कलाकार नबनोस् भन्छु म जहिले पनि है त्यो बेला तर अहिलेलाई चाहिँ कलाकार बनेर आयो भने आफ्नो व्यवस्था राम्रोसित सुधार्न सकिन्छ र यो आउनलाई पनि म के भन्छु भने सिकेर आउनुहोस् पहिले हाम्रो पालोमा कुनै पनि इन्स्टिच्युट थिएन कुनै के पनि थिएन हामीलाई त भनिदियो भने हामी गड गिफ्ट कलाकार हो हामीले कसले सिकाएको होइन भगवान्ले दिएको तर हामीले के भने बाह्र तेह्र सालमा कला केन्द्र भन्ने एउटा स्थापना भएको थियो त्यसमा चाहिँ के अरे हाम्रो कृष्णप्रसाद रिमाल र विष्णुप्रसाद पाण्डे यहीँ होइन कला केन्द्र पनि यहीँ नै थियो ठमेलमै थियो ठमेलमा थियो एउटा कला केन्द्र एउटा नासाखला एउटा जननाट्य परिषद जननाट्य परिषद बाहिर बाहिरको थियो उसको पूर्वतिरको अनि त्यसमा चाहिँ म आबद्ध थिएँ त्यो बेला चाहिँ सिका उहाँले सिकाउनुहुन्थ्यो जस्तो अब हरिदाले पनि सिकाउनु भयो बालकृष्णज्यूले पनि सिकाउनु भयो त्यति मात्रै हामी सिकाएर सिकाएको भरमा हामी नाटक गर्थ्यौँ त्यो नाटकमा गरेको भरमा फिल्ममा लियो फिल्ममा गऱ्यौँ अब अहिले म के भन्छु भने अहिले त तपाईँको धेरै इन्स्टिच्युट छ सिक्ने ठाउँ सिकेर आउनुहोस् सिकेर गरौँ मैले के ठाउँमा गरे हुन्छ के गरे हुन्छ कसो गरे हुन्छ किनकि अनि एउटा चाहिँ कस्तो भने जहिले पनि ठुलो रेस्पेक्ट चाहिँ गर्नुहोस् है किनभने ठुलालाई सम्मान गर्नुहोस् सानोलाई माया गर्नुहोस् किन ठुलालाई सम्मान गरे भोलि तपाईँकै पालो आउँछ है अब अहिले हामीलाई कस्तो भने कुनै कुनै कलाकार त हामीलाई राम्रो गर्छन् धेरै जस्तो कलाकारले हामीले सायद अब यो धेरै फास्ट लाइफ पनि हो धेरै पनि भएर होला सायद अहिलेको डाइरेक्टरलाई चिन्दिनँ म नयाँ नयाँ है नयाँ नयाँ हिरोइन हिरोहरूलाई पनि चिन्दिनँ कुनै कुनैमा चिन्यो भने त नमस्कार गरेँ सिधै त्यति हो त्यसो भएको हुनाले सिकेर आउनुहोस् तर यो कला क्षेत्रमा आफै अहिले इस्टाब्लिस गर्न सकिन्छ मजासित जिन्दगी लास्टमा जिन्दगी के रहेछ तपाईँको विचारमा जिन्दगी के रहेछ जिन्दगी र कला बिच के अन्तर सम्बन्ध रहेछ तपाईँहरूले जिन्दगी अब मलाई त यस्तो फिलोसफी त कुरा त आउँदैन है जिन्दगी के हुन्छ भने अब हुन त हाम्रो यही पञ्चतत्व शरीर हो जिन्दगी भने के पनि होइन आज के हुन्छ भोलि के हुन्छ थाहा हुँदैन है तर त्यो बेला म के भन्छु जिन्दगीलाई हामी कला क्षेत्र कला भन्नु नि हामी जिन्दगीलाई
भएको मोटिभेसन गरेर हामीले बाहिर निकाल्नु गर्ने त हो नि. अब जस्तो अब समाजमा घट्यो घटनालाई हामी कलाकारहरूले त्यसले निखारेर उतारेर गर्ने हो. त्यस कारणले गर्दा जिन्दगी भनेको यही हो, कला चाहिँ हामी कलाकारै हौँ, सबै हामी स्टेज आर्टिस्टै हौँ, त्यो जस्तो लाग्छ मलाई. हस् हस् संवाद, हजुरलाई धन्यवाद है. हस् धन्यवाद, हस्.